गाइज वेलकम टु माई युट्युब च्यानल। आज फेरि म नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो रहेको छ म चाहिँ यहाँ आमा हिरो डेज ब्लगको घरमा आइरहेको छु। सो द्याट्स वाइ अब चाहिँ हामी चाहिँ कहाँ कहाँ जान्छौँ भने यहाँदेखि चाहिँ हामी चाहिँ यसो अब बाहिर पार्कतिर घुम्न गइरहेको छौँ। सो यहाँ उठ्दै रहेको छ, यहाँ चाहिँ अगाडिको सिन रहेको छ। त्यहाँ अगाडि रहेको छ आमा हिरो डेज। उहाँ पनि पुरै ब्लग हान्डर्नु भइरहेको छ, ब्लगमा भिडियोमा व्यस्त हुनुहुन्छ। सो अब चाहिँ म गइरहेको छु यहाँ घरको नजिकै पार्क छ अरे। सो पार्कमा चाहिँ गएर होइन अब एकछिन बस्ने। हाम्रो चाहिँ खाइस्याको कामबाट चाहिँ अस्ति बिदा, हिजो पनि बिदा, अस्ति पनि बिदा, आज पनि बिदा, भोलिदेखि मात्र काम। अस्ति बोरिङ भएको कारणले चाहिँ गर्दा चाहिँ भ्लगमा आउँछ। अब चाहिँ म ठ्याक्कै यहाँ मेन रोड आइसकेको छ। मेन रोड आउँदाखेरि चाहिँ अब यहाँ चाहिँ दायाँ बायाँ हेरेन भने फेरि प्याकिङ हुन्छ। फेरि यहाँ आएर हिरो डेज ब्लगको चाहिँ यहाँ यस्तो ल माइकै झर्राहरू चाहिँ फेरि थाहै छैन। फेरि फाइनल गाइज आना हिरो डेजको माइक चाहिँ म लगिदिन गइरहेको छ। उहाँ चाहिँ माइक झार्नु भएको रहेछ। एत्तेरिक बाबु छ होइन उसको, हो उसकै नाम हो हिरो, उसको नाम हो हिरो होइन। फाइनल गाइज अब हामी चाहिँ पार्कमा आइसकेको छ। पार्कमा आइसकेका छौँ। यो पार्कको नाम चाहिँ के हो? यो पार्क रहेको छ। यो त त्यस्तो ठुलो पार्क हो होइन, होइन यो शान्तिनी पार्क हो होइन। तर यो पार्कमा चाहिँ के हो यस्तो, काफल साफल पनि खान पाउँदो रहेछ होइन। त्यहाँदेखि गर्मी छ फेरि। ओहो लाई यहाँ त डेन्जर छ यार, पार्कमा सिसा इम्पोसिबल। हाम्रो आशा कि यो चाहिँ हिरो त भन्ने हो। फाइनली पार्कमा आइपुगेको छौँ। हामी चाहिँ पार्कमा आइसकेका छौँ। उहाँ चाहिँ हुनुहुन्छ हाम्रा फुपाजु, कुमार सान फुपाजु। आना हिरो डेज के गर्दै हुनुहुन्छ त्यहाँ? आना हिरो डेज के गर्दै? आमा कस्तो हल्लेको लास्ट हलिँदो रहेछ फेरि। आना हिरो डेजले त्यहाँ के मिलाउँदैछ होइन। फाइनल्ली
Ama değil mi? Anne mi yaptı mı la canın cazim la. Finally. She is my wife. Let's cover the records. Khi mà yêu ta cặp vào thằng là sốc rồi. Rồi. Cái sao ta? Đã lo, tra tra tra. Tí cho hơi lại mắt. Ai ăn à? Ủa, ui, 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 chú gô gì thế? Chú là bên này thì anh ta mình chặt chặt ra cái gì? Chú mày nè. Chú cái gì thế? Ôi anh mà thằng anh kia để nhìn lại đi mua ba. Rồi cho để tháo vội nó gai rồi nó. Ai nè, ai mà con gà đó. Ủa đây cái ubra mà để yêu mà anh chú đang nói đang nói gì? Ramar yo sa? Hmm. Ay, me entara solo me den bata, la jaigi us ramana thela da men do rumba. Thela da men do la sin sin din la. Ah. Kyar da men do la de? Kyar pala de da. Ani pa le tiga men den da. Kyar pala. Katusya katusya. Katusya de uthe. Ena ve tumunga. Katusla babai. Na cham nga pal ni tiro. Phải là tôi nó có tâm gì mà đang muốn nhận làm đấy chứ. Phải đi à, này đủ đế phải đi lẹ. Tôi là xin xin phải đi lẹ. Có là lẹ đó. Nếu tôi dạp con có thể cố gắng dạp con này, nếu tôi bán đi. Nhưng tôi sẽ bị đặt tiền cho. Thế bởi vì bán đi thế sẽ làm sao nào. Thế sẽ vamos a ani yo pani chai ekdam khana pani milcha eta yesari khana pani milcha yo pani ani arko dhara pani huncha haina arko dhara pani yesari ani ani prayas to coin har ma chai esto pa esto ani yo coin bhane abhi park ma chai esto toilet ko suvidha pani huncha haina tyo chai toilet bhayo haina toilet pani पानी अनि त्यसपछि अनि त्यसपछि बाबु बाबु तिम्रो नाम के हो हिरोतो हिरोतो के हो हिरोतो के हो हिरोतो के हो बाबु लाउन हिरोतो के हो हिरोतो के हो भने हुने हो त्यो होइन आमा हिरो ब्लग्सको ओनरको छोरा चाहिँ हुने हो होइन बाबु हिरो त के हो भनेको फेरि फेरि थरै भन्न आएन फेरि फेरि क्या त्यो पान्टा पुन्टेहरूले पनि साइकल फिलिङ लिङ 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 चलाउँछ यहाँ चाहिँ दामी आएको छ ल आक्यो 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 एकदम स्पिड ल स्पिड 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 आक्यो आज चाहिँ पुरै हाम्रो शाखा सन्तान हुनुहुन्छ यतापट्टि हुनुहुन्छ हाम्रो ज्ञान दिदी हाम्रो सानो बाबु यता यता हाम्रो नानी यता ऊ आकिसा भन्ने यहाँ छ आकिसा नानी अनि अनि उतापट्टि हाम्रो दाइको छोरी नानी
अनि यहाँ चाहिँ रहेको छ यो चाहिँ के को रुख चाहिँ थाहा भएन मलाई यो चाहिँ यहाँ चाहिँ काफलको रुख रहेछ होइन काफलको रुख रहेछ होइन तर काफलहरू चाहिँ अहिले चाहिँ हरियै छ हरियै छ होइन पाकेको पनि रहेछ अलिअलि त्यहाँ उतातिर यहाँतिर पाकेको पनि अलिअलि पाकेको पनि छ काफलहरू चाहिँ होइन पाकेको पनि रहेछ होइन ल ल फाइनल अब आजको भ्लग चाहिँ मेरो यति नै रहेको छ अब पछि पछि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउँदै गर्छु भ्लग हेरिदिनु होला माया गरिदिनु होला लाइक सेयर सपोर्ट सपोर्ट गरिदिनु होला सबैजनाले होइन अब त्यही भन्न चाहन्छु ल लास्ट पेन्डिङ रहेको छ विथ हाम्रो हानाहरू भ्लग्स ओनर्स सेयर चेक चेक लाइक सेयर सब्सक्राइब गरिरहेछ ल उहाँको भिडियो गेम उहाँको पनि युट्युब च्यानल छ आना हिरो डेली भ्लग्स आना हिरो डेज उहाँहरूलाई पनि अब मेरो अब कोही अब सब्सक्राइब अब कसैले अब चिन्नु देख्नुहुन्छ भने लाइ जस अब आना हिरो डेजमा गएर चाहिँ लाइक सेयर सपोर्ट गरिदिनु होइन सबैजनाले एकले अर्कोलाई सपोर्ट गरौँ सो ल आजको भ्लग चाहिँ यहीँ सकिएको छ ओके।